Subscribe and click on the bell icon for all the new video uploads. यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक्स अनि कमेन्ट गरिदिनु होला र आउने दिनहरूमा हरेक नयाँ भिडियोहरूको अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. मेरो आफ्नो गीतहरू पनि तपाईँहरूलाई चाहिँ त्यो गीतहरू सुन्न मन छ भने मेरो ओरिजिनल सङहरू प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले त्यो भेट्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो.